ए भरिँदो रहेछ नि त आफै ल रक्सी भरे हैन यो त रक्सी आफै आउँदो रहेछ त है ल है ल है ल है ल ल ल थाप्नै थाप्नु ल है ल है गिलास ल चेस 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 ल ल नै यसरी रक्सी यो त रक्सी नै हो र कि भुइँमा पोखियो नि त दर्शक नमस्कार आज हामी मनमैचीको पुलमा आइपुगेका छौँ र यो यतिखेर पुल देखिराख्नु भएको छ यहाँनिर यो मनमैचीको पुल रहेको छ र यतिखेर हामी रोयल उसमा आएका छौँ माथि देखिराख्नु भएको छ यो शर्मिला वाइबा सामाजिक अभियन्ता शर्मिला वाइबाको भन्ने कुरो जानकारी पाइसकेपछि आज हामी उहाँलाई झुक्क्याएर नभनिकन के पाउँछ भनेर चाहिँ हामी उहाँकोमा जानेछौँ र अब दर्शक पनि जाउँ एकचोटि अब के रहेछ उहाँकोमा जानेछौँ र आज शर्मिलाजी कहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो हामी बताउनेछौँ र के हुन्छ रमाइला क्षणहरू गफहरू हुनेछ होइन यसैको लागि चाहिँ आज हामी कुरा गर्नेछौँ र योबाट गेट रहेको छ र हामी माथि जाँदैछौँ र फ्रेममा देखिराख्नु भएको छ यतिखेर हामी भित्र छिरिसकेको छ आहा कति राम्रो रहेछ हौ यहाँ त चिटिक्क परेको रहेछ भरेङ पनि होइन भरिङ पनि चिटिक्क परेको ओहो हो हो राम्रो छ नमस्ते ठ्याक्कै गेटमा आइपुग्नु भयो आज तपाईँको पसलमा आइपुगेका छौँ कसको त साथीहरूको कति राम्रो ठाउँमा रहेछ यहाँबाट हेर्दाखेरि मनमैजू होइन चत्तसँग पुल सुल पनि रहेछ होइन के पाउँछ यहाँ लोकेसन मनमैजूको पुलमा आएपछि ठ्याक्कै देखिहाल्नुहुन्छ र के पाउँदो रहेछ यहाँ ओहो भित्र त शानदार रहेछ नि त हजुर हजुर सस्तो राम्रो हुनुहुन्छ तपाईँको आफ्नो मित्र हुनुहुँदो रहेछ होइन के छ ल आज हामी हेर्न चाहन्छौँ यहाँ पहिला हामीलाई भन्नु भएन नि त यो त हामीले नयाँ हो अनि हामीले हजुर हजुर के यहाँ गानाहरू पनि हुन्छ जस्तो लाग्यो नमस्ते यता आइदिनु न त ल थोरै कुरा गरौँ होइन आज तपाईँहरूकोमा आइपुगेका छौँ के भन्नुहुन्छ यतिखेर सबैजना अब हाम्रो यो रेस्टुरेन्ट चाहिँ ठ्याक्कै मनोज पुलनिर ठ्याक्कै मैले भिडियोमा हालिसकेको छु हाम्रो नयाँ भएर खासै एडभर्टाइजमेन्ट चाहिँ गरेको छैनौँ हजुर हजुर सबैजना आइदिनु होला बिस्तारै चल्दैछ के पाउँछ यहाँ खानेकुरामा यो पनि बताइदिनु न त ल अब हाम्रो डेली अब सेफको एक एकवटा स्पेसल हुन्छ हजुर हजुर अनि अरू रेस्टुरेन्टमा पाउने त्यही रेस्टुरेन्टमा पाउने त्यही थकाली खानादेखि सबै छ ए थकाली खानादेखि हाइजेनिक सबै पाइन्छ अस्ति नै तपाईँले आफ्नो छोरीको बर्थडे पनि यहीँ गर्नुभएको थियो है हामीले भिडियो विभिन्न अनलाइन मिडियाबाट सार्वजनिक पनि गरेको थियौँ मुस्कानको पनि मैले जन्मदिन यहीँ मनाएको हजुर र केही समयपछि पनि अब यो माघ महिना त यो भइहाल्यो होइन त्यसको अर्को महिनामा पनि अब म मेरो छोरीको गुन्ने चोलो गर्न चाहन्छु म हजुर हजुर त्यस अब त्यतिखेरसम्म यहाँ अलिकति म्यानेजहरू पनि पुगिसक्छ होइन अहिले यहाँ चाहिँ हामीले त्यस्तो केही पनि गरेको छैन यहाँ मनमाइजी यस्तो रोयल रेस्टुरेन्ट छ भने कसैलाई थाहा पनि छैन नि त लोकेसन पनि हामीले दिइरहेको छैन त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरैजना चाहिँ यहाँ त धेरै पार्टी हुन्छ तपाईँको निधारमा के भयो शर्मिलाजी आज यहाँ फ्रेममा मैले ठ्याक्कै घाउ देखेँ शर्मिला वाइबा चाहिँ मेरो अलिकति 16 वर्ष लागेको छ म यहाँ 28 वर्ष भइसक्यो 16 किन यही डन्डी बनाउने त्यो चाहिँ टिका लगाएको जस्तै पो देख्नु भएको छ यहाँ फेसहरू आ भनेपछि अब के शर्मिला वाइबा बल्ल जवान हुनुभएको हो त तपाईँले भने अनुसार त कति राम्रो ठाउँ रहेछ होइन हामी फ्रेममा देखिरहेछ दर्शक पनि हेर्नुहोस् तपाईँहरू पनि आउन चाहनुभयो भने ए शर्मिला वाइबाको बहिनी ल जाउँ न त एकचोटि परिचय गरौँ उहाँसँग पनि अघि भर्खर नमस्ते त गर्दै हुनुहुन्थ्यो होइन त्यो पनि कुरा गरौँ हेलो नमस्कार के छ खबर ठिक छ अनि आज त काउन्टरमा बस्नु भएको रहेछ नि त हो के गर्नुभएको थियो मैले ग्लास वाइप गरिरहेको छु म यहाँनिर दाइहरूकै कारण आइपुगेँ हो हाम्रो क्यासियरहरू थिएन तपाईँ शर्मिला वाइबाको आफ्नै बहिनी है माइली बहिनी है के भन्नुहुन्छ शर्मिलाजीलाई छेउमा हुन्छ उहाँलाई गाली गर्नुहुन्छ त आज मिडिया अगाडि किन गाली गर्नु दिदीलाई त हो र कति माया गर्नुहुन्छ उहाँले धेरै गर्नुहुन्छ आमा बाउ पछिको होइन त हाम्रो सबै त हजुर हजुर हजुरहरूलाई थाहा नै छ हजुर हजुर के छ ल भन्नुहोस् आज के पाइन्छ यहाँ के खुवाउनुहुन्छ त हामीलाई अब के खानुहुन्छ भन्नुहोस् कुन आइटममा खानुहुन्छ कुम्भेरा जाड रक्सी बाइक किचनको आइटम के खानुहुन्छ मोमो छोइला कचेला नेवारी खाना खाजा सबै पाउँछ है हजुर पाइन्छ आफै पनि बनाउनुहुन्छ तपाईँ म आफै चाहिँ बनाउँदिनँ किचनमा बनाउनुहुन्छ
आज सरमिला जीले बनाउन लगाएर खानु पर्ला जस्तो लाग्यो। हुन त तपाईले त धेरै जनी बनाएर खाइसक्नु भएको छ हैन, त्यो पनि आज होटलमा चाहिँ तपाईले बनाउने हो कि भन्ने पो कुरा आयो त। तर कति राम्रो रहेछ बार पनि हेर्नु नि तपाईहरुको, आज यो पनि आज लाइन भयो ए, अहिले लाइन छैन नि त ए हे, यो त के हो मोती जस्तो छ त पुरै, मोती हिरा हो कि क्या हो बबल छ त, यहाँ आफै हाल्नु पर्छ ए, भरिँदो रहेछ नि त आफै, रक्सी भरे यो त रक्सी आफै आउँदो रहेछ त है, आयो रक्सी हरियो आफै आउँदो रहेछ, थाप्नै थाप्नु गिलास ल यसरी, यो त रक्सी नै हो र कि भुइँमा पोखियो नि त रक्सी हो यो, ए सोको लागि रहेछ होइन, कति राम्रो रहेछ चिटिक्क परेको। अब हामीले यता हेऱ्यौँ, अब उता हेरौँ न त, अब उता त्यो रुमहरू पनि हेरौँ, त्यहाँ बसेर खाने बस्ने खाजा खाने ठाउँ, पहिला यहाँ गाना गाउने ठाउँ हेरौँ न, यो यहाँ चाहिँ गाना हुँदो रहेछ होइन, ल अब यहाँ हेरौँ न, यहाँ चाहिँ बसेर खाजा खाने ठाउँ, यता पनि रहेछ फेरि हजुर, यता चाहिँ किचन, राम्रो रहेछ नि त किचन पनि, नमस्कार काम हुँदैछ, भाइरल कुकर हो ल, यहाँनिर आर्ट्सहरू रहेछ है द रोयल, र हाम्रो साथीहरू पनि हुन्छ है यता, दर्शकवृन्द नमस्कार, म सुरज पुराजुली, आज हामी मनमैजीको पुलमा आइपुगेका छौँ र यो यतिखेर पुल देखिराख्नु भएको छ, यहाँनिर यो मनमैजीको पुल रहेको छ र यतिखेर हामी रोयल उसमा आएका छौँ, माथि देखिराख्नु भएको छ, यो सर्मिला वाइबा सामाजिक अभियन्ता सर्मिला वाइबाको होटल भन्ने कुरो जानकारी पाइसकेपछि आज हामी उहाँलाई झुक्क्याएर नभनिकन के पाउँछ भनेर चाहिँ हामी उहाँकोमा जानेछौँ र अब दर्शकवृन्द जाउँ एकचोटि, अब के रहेछ उहाँकोमा जानेछौँ र आज सर्मिलाजी होटेलमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो हामी बताउने छौँ र के हुन्छ रमाइलो क्षणहरू गफहरू हुनेछ होइन, यसैको लागि चाहिँ आज हामी कुरा गर्नेछौँ र योबाट गेट रहेको छ र हामी माथि जाँदैछौँ र फ्रेममा देखिराख्नु भएको छ, यतिखेर हामी भित्र छिरिसकेको छ, आहा कति राम्रो रहेछ यहाँ त, चिटिक्क परेको रहेछ भरेङ पनि होइन, भरिङ पनि चिटिक्क परे, ओहो हो राम्रो रहेछ, नमस्ते, ठ्याक्कै गेटमा आइपुग्नु भयो, आज तपाईँको पसलमा आइपुगेका छौँ, कसको त साथीहरूको, कति राम्रो ठाउँमा रहेछ यहाँबाट हेर्दाखेरि मनमैजू होइन, चट्टसँग पुल सुल पनि रहेछ होइन, के पाउँछ यहाँ लोकेसन मनमैजूको पुलमा आएपछि ठ्याक्कै देखिहाल्नुहुन्छ र के पाउँदो रहेछ यहाँ, ओहो भित्र त शानदार रहेछ नि त, हजुर हजुर, सस्तो राम्रो हुनुहुन्छ, तपाईँको आफ्नो मित्र हुनुहुँदो रहेछ होइन, के छ ल आज हामी हेर्न चाहन्छौँ यहाँ, ए ल हाम्रो बहिनी नमस्ते सञ्जय, कति राम्रो ठाउँ रहेछ नि त यहाँ त, अनि शर्मिलाजी किन पहिला हामीलाई भन्नु भएन नि त, यो त हामीले नयाँ हो, अनि हामीले चाहिँ अब त्यही भएर चाहिँ अलिकति उ पनि गरेको थिएन, हजुर हजुर, तपाईँहरू पनि आउनुभयो, के यहाँ गानाहरू पनि हुन्छ जस्तो लाग्यो, कलाकार भाइ मै हो, नमस्ते, यता आइदिनु न त ल थोरै कुरा गरौँ होइन, आज तपाईँहरूकोमा आइपुगेका छौँ के भन्नुहुन्छ यतिखेर, सबैजना अब हाम्रो यो रेस्टुरेन्ट चाहिँ ठ्याक्कै मनोज पुल्ने त ठ्याक्कै मैले भिडियोमा हालिसकेको छु, हाम्रो नयाँ भएर खासै एडभर्टाइजमेन्ट चाहिँ गरेको छैनौँ, हजुर हजुर, सबैजना आइदिनु होला, बिस्तारै चल्दैछ, शर्मिलाजी पनि छेउमा हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ, अब हाम्रो दिदी सधैँ आइरहन्छ, खाइरहनुहुन्छ,
के पाउँछ यहाँ खानेकुरामा यो पनि बताइदिनु न त ल अब हाम्रो डेली अवेयर सेफको एक एकवटा स्पेसल हुन्छ हजुर हजुर अनि अरू रेस्टुरेन्टमा पाउने त्यही रेस्टुरेन्टमा पाउने त्यही खानेकुराहरू थकाली खानादेखि सबै छ ए थकाली खानादेखि हाइजेनिक सबै पाइन्छ अस्ति नै तपाईँले आफ्नो छोरीको बर्थडे पनि यहीँ गर्नुभएको थियो है हामीले भिडियो विभिन्न अनलाइन मिडियाबाट सार्वजनिक पनि गरेको थियौँ मुस्कानको पनि मैले जन्मदिन यहीँ मनाएको हजुर र केही समयपछि पनि अब यो माघ महिना त यो भइहाल्यो होइन त्यसको अर्को महिनामा पनि अब म मेरो छोरीको गुन्ने चोलो गर्न चाहन्छु म हजुर हजुर जस अब त्यतिखेरसम्म यहाँ अलिकति म्यानेजहरू पनि पुगिसक्छ होइन अहिले यहाँ चाहिँ हामीले त्यस्तो केही पनि गरेको छैन यहाँ मनमाइजीले यस्तो रोयल रेस्टुरेन्ट छ भने कसैलाई थाहा पनि छैन नि त लोकेसन पनि हामीले दिइरहेको छैन त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरैजना चाहिँ यहाँ चाहिँ धेरै पार्टी हुन्छ तपाईँको निधारमा के भयो सर्मिलाजी आज यहाँ फ्रेममा मैले ठ्याक्कै घाउ देखेँ सर्मिला वाइबा चाहिँ मेरो अलिकति 16 वर्ष लागेको छ म यहाँ 28 वर्ष भइसक्यो यहाँ 16 किन यही डन्डी बनाउने यहीँ डन्डी बनाउने त्यो चाहिँ टिका लगाएको जस्तै पो देख्नु भएको छ यहाँ यहाँ फेसहरू आएको भनेपछि अब के शर्मिला भयो बल्ल जवान हुनुभएको त तपाईँले भनेअनुसार त कति राम्रो ठाउँ रहेछ होइन हामी फ्रेममा देखिरहेछ दर्शक पनि हेर्नुहोस् तपाईँहरू पनि आउन चाहनुभयो भने ए शर्मिला वाइबाको बहिनी ल जाउँ न त एकचोटि परिचय गरौँ उहाँसँग पनि अघि भर्खर नमस्ते त गर्दै हुनुहुन्थ्यो होइन त्यो पनि कुरा गरौँ हेलो नमस्कार के छ खबर ठिक छ अनि आज त काउन्टरमा बस्नु भएको रहेछ नि त हो के गर्नुभएको थियो अनि यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो तपाईँ म यहाँनिर दाइहरूकै कारण आइपुगेँ हो हाम्रो क्यासियरहरू थिएन उहाँहरू तपाईँ शर्मिला वाइबाको आफ्नै बहिनी है माइली बहिनी है के भन्नुहुन्छ शर्मिलाजीलाई छेउमा हुन्छ उहाँलाई गाली गर्नुहुन्छ त आज मिडियाको अगाडि हो र कति माया गर्नुहुन्छ उहाँले धेरै गर्नुहुन्छ आमा बाउ पछिको होइन त हाम्रो सबै हजुर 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 के के छ ल भन्नुहोस् आज के के पाइन्छ यहाँ के के खुवाउनुहुन्छ त हामीलाई अब के खानुहुन्छ भन्नुहोस् कुन आइटममा खानुहुन्छ कुन भेराइटी जाड रक्सी बाइक किचनको आइटम के खानुहुन्छ मोमो छोइला कचेला नेवारी खाना खाजा सबै पाउँछ है आफै पनि बनाउनुहुन्छ तपाईँ म आफै चाहिँ बनाउँदिनँ किचनमा बनाउनुहुन्छ आज शर्मिलाजीले बनाउनु लगाएर खानु पर्ला जस्तो लाग्यो हुन त तपाईँले त धेरैजसो बनाएर खुवाइसक्नु भएको छ होइन त्यही पनि आज होटेलमा चाहिँ तपाईँले बनाउने हो कि भन्ने पो कुरा आयो त तर कति राम्रो रहेछ बार पनि हेर्नु नि तपाईँको ए अहिले लाइन छैन नि त ए हे यो त के हो मोती जस्तो छ त पुरै मोती हिरा है क्या हो बबल छ त ए यहाँ आफै हाल्नुपर्छ ए भरिँदो रहेछ नि त आफै यो त रक्सी आफै आउँदो रहेछ त है आयो रक्सी हरियो आफै आउँदो रहेछ यो त रक्सी नै हो र कि भुइँमा पोखियो नि त ए सोको लागि रहेछ होइन कति राम्रो रहेछ चिटिक्क परेको अब हामीले यता हेरौँ अब उता हेरौँ न त अब उता त्यो रुमहरू पनि हेरौँ त्यहाँ बसेर खाने बस्ने खाजा खाने ठाउँ पहिला यहाँ गाना गाउने ठाउँ हेरौँ न यो यहाँ चाहिँ गाना हुँदो रहेछ होइन ल अब यहाँ हेरौँ न यहाँ चाहिँ बसेर खाजा खाने ठाउँ यता पनि रहेछ फेरि हजुर यता चाहिँ किचन राम्रो रहेछ नि त किचन पनि नमस्कार है सबैजनालाई नमस्कार कहाँ हुँदैछ भाइरल कुकर हो ल यहाँनिर आर्ट्सहरू रहेछ है र हाम्रो साथीहरू पनि हुन्छ है यता